मुख मिठ्याएर बसेका होलान् तिनको मुख मिठ्याईलाई कसरी तितो हाल्नु पर्छ 84 मा हामीले देखाउनु पर्छ त्यसका लागि संयमित हुनु पर्छ साथीहरु संयमित कसैले मलाई गाली गर्यो भन्दैमा तपाईले पीर मान्नु पर्दैन म गाली गर्नै नहुने मान्छे होइन पाइन्छ राजनीतिमा आइसकेपछि गाली ताली सबै सहनु पर्छ त्यसकारणले मलाई मेरो लागि अथवा पार्टीका कुनै पनि नेतालाई कसैले गाली गर्यो भन्दैमा तपाईहरुले जाई लाग्न केही पनि जरुरी छैन मायाले एउटा फूलको पनि पाइन्छ होला नि त्यो एउटा चित्र त्यहाँ त्यति हालले पुगिहाल्यो नि गत चुनावमा हामीले के गरेका थियौ र शुभकामना दिएका थियौ के भनेका थियौ र गाली गलौजको विरुद्ध हामीले गुड लक भनेका थियौ केही हैशट्याग बनाएका थियौ हामीले केही क्रिएटिभ तरिकाले सृजनात्मक ढंगले प्रतिकार गरेका हो नि त्यसकारणले हामीमाथि एकदमै धेरै आरोप छ हाम्रा समर्थकहरु हाम्रा सदस्यहरु सामाजिक सञ्जालमा असहिष्णु छन् असाध्यै धेरै गाली गलौज गर्छन् भनेर एउटा आरोप लागेको छ अब त्यो आरोप खपेर बस्न मिल्दैन एउटा राजनीतिक दलका रूपमा समर्थकहरुले जे मन लाग्यो त्यही भनिरहँदाखेरि त्यो दलका नेताहरुलाई त्यसको असर पर्छ यो कुरा माया गर्नु हुने समर्थन गर्ने तपाई साथीहरुको अगाडि नभने मैले कसका अगाडि भन्ने मैले तपाईलाई यति बिन्ती नगरे म कसका अगाडि बिन्ती गर्ने पार्टी सभापतिका हिसाबले म फेरि पनि तपाईहरु मार्फत सबैलाई भन्न चाहन्छु आएका गाली आलोचनाहरूलाई त्योभन्दा तल गएर गाली गर्नु हुँदैन हो आफ्नो नेतालाई बचाउनुपर्छ सबैले आफ्नो नेतालाई बचाउँछन् आफ्नो नेता इमानमा रहेका दिनसम्म बचाउने हो इमान छोडेको दिन कसैले बचाउनु पर्दैन म यो पनि तपाईहरुलाई भन्न चाहन्छु पर्दैन बचाउन इमानमा रहुन्जेलसम्म बचाउनुपर्छ मात्र यति हो कि सभ्य शिष्ट ढंगले बचाइदिनु भयो भने ओहो रासोपाका समर्थकहरू त कति शिष्ट भएछन् पहिला त कस्तो थिए अहिले त कति राम्रो भएछन् आलोचना त गर्छन् आलोचना सुन्छन् तर कति सभ्य र शिष्ट ढंगले गर्छन् भनेर भन्ने वातावरण पनि हामीले नै बनाउनु पर्ने छ त्यसकारणले माया गर्न पनि जान्नु पर्छ साथी हो माया पनि जानेर गरियो भने राम्रो हुन्छ हुन त सबै माया नै हो तर कसैले गाली गरेको चित्त दुखेर असाध्यै त्यसलाई चाहिँ यो अहिले यो सोशल मिडिया अकाउन्टै डिएक्टिभ गरेर हिँडी पनि दिउँ कि क्या भने जस्तो गरी गाली गलौज गर्न चाहिँ भएन त्यसकारणले त्यो अलिकति अमर्यादित हुन्छ यो समाजभित्र हामी छौँ त्यसकारणले मुद्दामा भएर बहस गर्नु एउटा कुरा हो गाली गलौजमा उत्रिनु भनेको तर्कविहीन बहस गर्न नसक्ने मान्छेको एउटा अभिव्यक्ति हुन्छ त्यसो नगरिदिनु र अर्को पनि म अनुरोध गर्छु तपाईँलाई कुनै पनि दलको राम्रो नेता उसले राम्रो कुरा केही गरेको छ भने उसलाई सङ्गठित रूपमा पुराना के छन् भन्दै खोज्दै ल्याएर गाली गाली गलौज गर्नै पर्दैन केही पनि गर्नु पर्दैन ठिक छ नि कुनै पनि दलको राम्रो नेता छ भने राम्रो होस् त्यसलाई राम्रो भनिदिनुहोस् केही फरक पर्दैन कसैले कसैको भाग खोज्न सक्दैन यो दुनियाँमा हामी आफ्नो एउटा आकाश हामी आफ्नो एउटा दुनियाँ बनाइरहेका छौँ राष्ट्रिय स्वतन्त्र पार्टीप्रति विश्वास गर्ने मानिसहरू वृद्ध बाबामादेखि भर्खरै तोते बोली बोलेका बालबालिकाहरू छन् नि के पर्याप्त छैन हाम्रो लागि यति ठुलो रेन्जमा हामीलाई माया गर्ने हुनुहुन्छ पर्याप्त छ त्यसबिचमा कुनै राजनीतिक दलका राम्रा नेताले राम्रा कुरा भन्यो भने हामीले त्यसमा सानो मन गर्नु पर्दैन म नाम लिएर भन्छु आदरणीय चन्द्र भण्डारी उहाँको हृदय विशाल छ आपत परेका बेलामा उहाँले भन्नुभएको म अहिले पनि सम्झिन्छु उहाँले भन्नुभएको छ अहिले रविलाई दुःख परेको छ मुद्दा लागेको छ म मुद्दा लागेका बेलामा दुःख परेका बेलामा उसको घाउ चराइरहेका बेलामा उसलाई दुःख दिन चाहन्न उसको विरोध गर्न चाहन्न ऊ तङ्ग्रियोस् ठिक होस् त्यसपछि म लड्छु उसित भन्नुभएको छ नि हो यही हो चरित्र हामीले मान्नुपर्ने जुनसुकै दलको हुनुहुन्छ उहाँ म हाम्रो दलको होइन म अर्को दलको हुनुहुन्छ जो सत्तामा छ हामी प्रतिपक्षमा छौँ मैले एउटा उदाहरण मात्र दिएको उहाँको खुला हृदयले नाम लिएरै मैले भनेको त्यस्ता मान्छेहरू हरेक दलमा छन् र त्यस्ता राम्रा मान्छेलाई पनि हामीले गाली गलौज गऱ्यौँ कुनै पनि दलका भने भोलि कुन संस्कारको विकास हामीले गर्छौँ मैले आज यहाँहरू मार्फत यति कुरा भन्न चाहेँ किनभने अब यो विभिन्न माध्यमबाट मिडियाका साथीहरू पनि हुनुहुन्छ सबैतिर पुग्ला कृपया सुसंस्कृत राजनीतिको सुरुवात गर्दा नेताले पनि सुसंस्कृत राजनीति गर्नुपर्छ र समर्थकहरूले पनि सुसंस्कृत समर्थन गर्नुपर्छ यसमा हामीले अब अर्को एउटा उदाहरण दिनैपर्छ जसरी हामीले 6 महिनामा राष्ट्रिय पार्टी बनाएर देखायौँ नि 21 सिट लिएर गएर संसदमा त्यसै गरी अब हामीले यो अहिले मैले भनेको विषयमा पनि समर्थनमा पनि एउटा सुसंस्कृत समर्थक भनेको रासोपाको यस्तो हो म रासोपाको समर्थक हुँ म सुसंस्कृत तरिकाले सामाजिक सञ्जालमा प्रस्तुत हुन्छु भनेर अभियान नै चलाउनुहोस् अनि देखुन् मान्छेले कि या हो रहेछ राष्ट्रिय स्वतन्त्र पार्टीका मान्छेहरूले त समर्थन पनि प्रेमपूर्वक गर्दा रहेछन् विरोध पनि प्रेमपूर्वक गर्दा रहेछन् एउटा मानक सृजना गऱ्यौँ एउटा सुसंस्कृत एउटा संस्कारको सृजना गरौँ किनभने तपाईँले गर्नुभएको अभिव्यक्ति तपाईँले दिनुभएका टिका टिप्पणीहरू हामीलाई माया गर्ने बाबाआमाले पनि हेर्नुहुन्छ केटाकेटीहरूले पनि हेर्छन् त्यस कारणले म यो अनुरोध आज यो उपस्थितिमा गर्न चाहन्छु अब धादिङ एउटा असाध्यै बलियो ठाउँका रूपमा हामीले देखेका छौँ हामीलाई थाहा छ त्यहाँ सङ्गठन जुन ढङ्गले अगाडि बढेको छ विशेष गरेर युवाहरू
जसरी अगाडि बढ्नु भएको छ त्यसबाट स्पष्ट हुन्छ कि धादिङमा घण्टी बाहेक अब केही बज्ने वाला छैन हामी स्पष्ट छौँ तर त्यसका लागि हामीले मेहनत गर्नुपर्ने हुन्छ साथीहरू हाम्रो मेहनत बाँकी नै छ हामीले छ महिनामा अघि मैले भने जस्तो छ महिनामा 21 सिट लेखायो भने भनेर नाक फुलाउँदै हिँड्ने पनि सुविधा छ त्योभन्दा बढी मेहनत गरेर 84 हामीले देखाउनु पर्नेछ हाम्रो अगाडि अर्को ठुलो पहाड छ एउटा सानो पहाड एउटा ढिस्को मात्र चढेका हौँ हामीले सिङ्गो सगरमाथा त चढ्नै बाँकी छ साथी हो 84 देखा पर्ने सगरमाथा चढ्नका लागि कस्तो तयारी चाहिन्छ होला तपाईँ आफै विचार गर्नुहोस् त सामान्य तयारीले ढिस्को चढे जस्तो सजिलो सगरमाथा चढ्न कहाँ छ र सगरमाथा चढ्न त विशेष तयारी चाहिन्छ स्रोत साधन सम्पन्न हुनुपर्नेछ फिजिकल्ली फिट हुनुपर्छ मेन्टल्ली फिट हुनुपर्छ टिम वर्क के हो भन्ने कुरा बुझ्नुपर्छ समूहमा काम गर्न सक्ने हुनुपर्छ एकअर्काको अस्तित्वलाई स्वीकार गर्न सक्नुपर्छ यो अस्ति भर्खरै आएको म यसको पछि लगाएर कहाँ जान्छु र भनेर बस्नुभयो भने गाडी छुट्छ जो जहिले आएको भए तापनि काम गरिरहेको छ कुनै पदमा बसिरहेको छ भने उसलाई साथ दिने हो त्यस कारणले त्यसको पछि लाग्ने भन्ने जुन भाष्य छ त्यो नै गलत छ राष्ट्रिय स्वतन्त्र पार्टीमा हामी कसै कोही पनि कसैको पछि लाग्दैनौँ राष्ट्रिय स्वतन्त्र पार्टीमा हामी सबैजना सँगसँगै हिँड्छौँ पछि लाग्ने होइन सँगै हिँड्ने हो त्यस कारणले पदाधिकारीका रूपमा कोही साथीहरू चुनिनु भयो र भर्खरै जुनियर कोही देखियो भने म चाहिँ मास्टर्स गर्दाखेरि भर्खर नर्सरीमा पढ्न गएको थियो अहिले त्यो चाहिँ पदाधिकारी भएको छ त्यसको तलमा बस्छु भन्ने डम्ब राख्नुभयो भने त्यो गलत हुन जान्छ त्यस्तो केही पनि हुँदैन यो राजनीतिक यात्रा हो यहाँ भर्खरै सुरु भएको साथीहरूले युवाहरूले कत्रो धेरै तरक्की गरेका छन् वर्ल्डका बिलियनर्सहरू हेर्नुहोस् न कति यङहरू छन् भर्खरै सुरु गरेकाहरू छन् हामीले त्यो भाष्य राखेर हुँदैन म चाहिँ अगाडि यसो भएको मैले यतिवटा फोटो फटाएको भनेर हुँदैन त्यो फोटो अलिक पुरानो भयो होला फाट्यो होला फोटो फटाउनुमा तपाईँको योगदान छैन फोटो आफै फाट्या हो त्यो भोटै फाट्यो भनेर भोटोको चाहिँ फुर्ती लाउनु हुँदैन हामीले पार्टीभित्र है साथी हो मैले यसलाई विषय र प्रसङ्गले गलत अर्थ नलागे पनि यद्यपि त्यो अनुभवको अवमूल्यन चाहिँ गर्न पाइएन फेरि है बुढाहरूलाई के थाहा छ र भनेर फेरि भर्खरै आएको कुराले उसलाई पनि थाहै छैन भनेर भन्न पनि पाइएन फेरि अघि भोटोको कुरा गरे जस्तै ढिलो जन्मिनु मात्रै युवा हुनुको प्रमाण चाहिँ होइन ढिलै जन्मेर म युवा हो भन्न पनि पाइएन त्यस कारणले यसको सामञ्जस्यता यसको बिचको एउटा बाटो हामीले निकाल्नुपर्ने हुन्छ नयाँलाई प्रोत्साहन गर्ने पुरानाका अनुभवहरूलाई लिएर पुरानालाई सम्मान गर्ने परिपाटी बसायौँ भने सुसंस्कृत एउटा राजनीतिक अभ्यासमा हामी जान्छौँ र हामी त्यहीँनिर आएर फरक हुन्छौँ त्यसैले प्रिय साथीहरू म आज यति नै भन्न चाहन्छु अन्य धेरै कार्यक्रम भएका हुनाले धेरै दौडादौड धेरै ठाउँमा तपाईँहरू जस्तै साथीहरूसँग भेटघाट कुराकानी हौसला तपाईँहरूलाई पनि दिनु छ आफूले पनि लिनु छ तपाईँहरूलाई हौसला दिइरहँदा म आफू पनि हौसला प्राप्त गरिरहेको हुन्छु मलाई पनि हौसला चाहिन्छ जब साथीहरूलाई एकदमै उत्साहजनक आँखाले केही हुन्छ देशमा भनेर देख्छु त्यतिखेर ममा पनि एउटा ऊर्जा सृजना हुन्छ र देश दौडामा गएर यो मुलुकको एक नम्बरको पार्टी बनाउन अब धेरै ढिला छैन भन्ने मलाई लागिरहन्छ सधैँ त्यो ऊर्जा आउँछ यसै गरी ऊर्जा दिइरहँ एकअर्कालाई र जति पनि अन्य साथीहरू हुनुहुन्छ धादिङकै विशेष गरेर कतिखेर आउनु पायो भने त्यो सो निस्कौँ कि ननिस्कौँ के भन्लान् ओहो उसले थाहा पाउला कि होइन नजाउँ यसो हेरौँ यहाँ आइहाल युट्युबमा हालिहाल्छन् ती हेरौँ यसलाई भनेर बस्नुभएका पुराना दलका कयौँ ऊर्जावान साथीहरू हुनुहुन्छ मलाई थाहा छ उहाँहरूलाई मेरो यति अनुरोध छ ठिक समयमा निस्किएन भने बस छुट्छ गाडी छुट्छ गाडी छुट्नुभन्दा अगाडि आउनुहोस् सँगै यात्रा गरौँ तपाईँहरू जस्ता साथी बस्नुभयो भने यात्रा अत्यन्त रमाइलो हुन्छ असल हुन्छ म पुरानो दलमा यति लामो समय लागेको भनेर भन्नुहुन्छ भने जति लामो समय लागे पनि के गर्नु तपाईँले जति योगदान दिए पनि के गर्नु तपाईँको निष्ठाको बलमा टेकेर नेपाली नागरिकलाई भुटानी बनाएर बेच्नेहरू पनि त तपाईँले देखिहाल्नु भने अब किन जिन्दगी राख्नुहुन्छ तपाईँको निष्ठाको प्रवाह गर्ने भए तिनले तपाईँको पार्टीको चिन्ह छोडेर अर्को पार्टीको दलमा भोट हाल्नु भनेर चुनावमा गठबन्धन गरेर किन उर्दी लगाउँथे र तपाईँले निष्ठाको भारी बोक्नु पर्दैन उनले बोकेनन् तपाईँको निष्ठाको भारी उनीहरूका लागि कमाउने बाटो भन्यो मागी खाने भाँडो भन्यो निष्ठावान पुराना पार्टीका साथीहरू निराश भइरहँदा उनको निष्ठाको बलमा टेकेर कमाउने काम गरे यतिसम्म घृणित भए कि भर्खरै मैले भनेको जस्तो नक्कली भुटानी शरणार्थी काण्डमा देशका नागरिकलाई अर्कै देशको नागरिक बनाएर बेचेर्ने धन्दासम्मका कामहरू गरे र भ्रष्टाचारको यो जालो यति फैलिएको छ कि अहिले देखियो त यो केही पनि होइन यो त एउटा
आगाबिगा मात्र हो जरा होइन जरासम्म पुगियो भने तपाईलाई थाहा हुन्छ कि हेत्तेरी यतिका वर्ष मैले मेरो निष्ठावान समय मेरो ऊर्जावान समय मैले कसका लागि खर्च गरेको छु तपाईलाई आफूलाई पछुताउ हुनेछ यदि कुनै दिन निष्पक्ष छानबिन छानबिन यो देशमा भएछ भने कुनै नेताको अनुहार नहेरी कुनै पार्टीको अनुहार नहेरी कुनै मन्त्री प्रधानमन्त्री पूर्व प्रधानमन्त्रीको अनुहार नहेरी साच्चै नै यो देशमा छानबिन हुने हो भने तपाईहरुलाई धिक्कार लाग्नेछ कि म जिन्दगीभरि जसलाई बोकेर हिँडे त्यसले मेरो काँधमा कति फोहोर गरिदियो भन्ने तपाईलाई थाहा हुनेछ त्यो थाहा हुनु भन्दा पूर्व आउनुहोस् राष्ट्रिय स्वतन्त्र पार्टीमा हामी ठूलो हृदय लिएर तपाईलाई स्वागत गर्न चाहन्छौं के नयाँ के पुराना सबै साथीहरुलाई स्वागत गरौं पार्टी भित्र विधि बनाऊ त्यो विधि अन्तर्गत चलोस् व्यक्तिको सनकमा होइन विधिको अन्तर्गत मुलुक चलोस् पार्टी चलोस् भनेर हामीले गलत क्रियाकलाप गर्ने मान्छेलाई कहीं पनि नराख्ने गरी बनाएका छौं राष्ट्रिय स्वतन्त्र पार्टीको विधान बनाइरहँदा मैले आफूलाई सभापति म रहिरहन्छु भनेर विधानमा कुनै पनि किसिमका प्रावधान राखेको छैन त्यो पदका लागि त्यो सभापतिको पद भोलि अर्को मानिस आएर त्यसलाई सम्हाल्दा त्यो पदको जिम्मेवारी के रहन्छ भन्ने कुरालाई मध्यनजर गर्दै हामीले विधान बनाएका छौँ त्यसैले नयाँ पुराना सबै साथीहरूलाई अट्न सक्ने ठाउँ हामीले बनाएका छौँ म त पुरानो दलको हुँ अगाडि गएका साथीहरूले के भन्लान् भन्ने पिर मान्नु पर्दैन र सुरुमा आएका साथीहरूले कोही नहुँदाखेरि घन्टी बजाउँदै हिँड्ने म पद लिने चाहिँ अर्को भनेर त्यसरी ठाउँ गर्नु पनि हुँदैन हो तपाईँको योगदान पार्टीले सम्झन्छ तर अहिले योगदानको मूल्य खाने बेला कसैको पनि भएको छैन मैले यो पार्टीलाई यत्रो योगदान गरेको थिएँ भनेर मूल्य खाने मूल्य माग्ने योगदानको चाहिँ नि ब्याज असुल गर्नतिर लाग्ने हो भने मुलुक त्यस्तै हुन्छ जुन अहिले हामीले देखिरहेका छौँ राष्ट्रिय स्वतन्त्र पार्टीमा तपाईँ लाग्नु भनेको मैले दिएको योगदानबाट भोलि मन्त्री पनि बनाउला सांसद बनाउला राजदूत बनाउला बोर्डहरूमा काहीँ केही केही भएर निर्देशक महानिर्देशक बनेर जाउँला भन्ने लोभमा तपाईँ लाग्नु भएको होइन यो समाज बन्छ भनेर लाग्नु भएको हो जब यो समाज बन्छ हामीले सोचे जस्तो त्यतिखेर त्यो समाजले दिने लाभबाट तपाईँ र तपाईँका सन्तति पनि लाभान्वित हुन्छन् त्यसैका लागि तपाईँ लाग्नु भएको पार्टीमा आफ्ना लागि पद लिन तपाईँ लाग्नु भएको होइन यदि यस्तै ढङ्गले हामी अगाडि बढ्यौँ भने हामी चाहिँ पदका लागि होइन यो मुलुकका लागि यो समाजका लागि भनेर लाग्यौँ भने हाम्रो यात्रा सहज हुन्छ हामीले गरेको कुरा एकै हुन्छ र हामी एउटै पृष्ठमा बस्न सक्छौँ त्यसैले म सबैलाई यही अनुरोध गर्न चाहन्छु र यसपछि बन्द सत्र सुरु हुन्छ सहभागी हुने साथीहरूलाई मध्यनजर राख्न अनुरोध गर्न चाहन्छु एकपटक सोचि हेर्नु होला कि हामी किन आएका हौँ यहाँ हामीलाई के आवश्यकता पऱ्यो यो राजनीतिक दलमा आउनको निमित्त त्यति मात्र तपाईँले महसुस गर्नुहोला त्यतिखेर तपाईँले आफूलाई समाजमा यसो देखाउनु पऱ्यो नि त फेसबुकमा घन्टीको फोटो हाल्दा त लाइक अलिक बढी नै आउँछ कि भन्ने बाहेक त्यति मात्र सोचेर आउनु भएको छ भने त्यो सधैँ त्यस्तो रहँदैन लहर आएको छ सबैले घन्टी घन्टी भनेका छन् म पनि घन्टी लछिरिहालौँ न त भनेर आउनुभएको हो भने जति सहजै आउनुभयो त्यति सहजै हाम्रो यात्रा टुङ्गिन्छ होइन अब चाहिँ मुलुक बनाउनु पर्ने बेला आएको छ मुलुकको आवश्यकता यो हो म आफ्नो तर्फबाट योगदान दिन्छु र मैले दिएको योगदानका कारणले यो पार्टीभित्र असल मान्छेहरू उम्मेदवारका रूपमा आउँछन् र जब असल मान्छे उम्मेदवारका रूपमा आउँछ तब पार्टीले चुनाव जित्छ अर्को पटक दुई तिहाई बहुमत दिलाउनको निमित्त म योगदान दिन्छु पछाडि अगाडि बसेर भनेर तपाईँ आउनुभएको हो भने तपाईँको यात्राले गर्दा तपाईँको मनले तपाईँको त्यो सोचले गर्दा यो पार्टीको यात्रा अगाडि बढ्ने हो त्यस कारणले आजै तपाईँले निर्णय गर्नुपर्नेछ र सोध्नुपर्नेछ आफैलाई कि म मेरा लागि आएको हो कि मेरा सन्ततिका लागि आएको हो यति तपाईँले बुझिदिनु भयो भने हामीलाई पर्याप्त हुन्छ फेरि पनि यो उपस्थिति र आयोजनाको लागि धेरै धेरै धन्यवाद यतातिर लाग्नुभएको हो किनभने अब योभन्दा बढी हाँस्ने ठाउँ छैन देशको व्यतिथि देखेर र जुन स्थापित राजनीतिक दलहरूको तरिका देखेर भनेर उहाँले एउटा साङ्केतिक विरोध पनि गर्नुभएको हो र राम्रो मत ल्याउनु भयो हामीलाई खुसी लागेको छ म हिमेशजीलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु सुरुवातको बेलामा भर्खरै भर्खरै जन्मिएको पार्टीलाई एउटा स्थापित कलाकारले होइन म कलाकारिता छोडेर राजनीतिमा आउँछु भनेर आँट गर्नु भनेको यो समाजमा एउटा परिवर्तनको राम्रो घन्टी बजेको हो हिमेशजीले त्यो घन्टी बजाउनु भएकै हो हिमेशजीलाई यही मञ्चमा तपाईँहरू सबैलाई साक्षी राखेर म धन्यवाद दिन चाहन्छु चन्द्रमानजीको गीत सुनेपछि त चुनाव आयो जस्तो लागिहाल्छ अहिले भर्खरै चुनाव आयो कि क्या हो कता हो के हो भनेर चुनावी सभा जस्तो महसुस हुन्छ हामीलाई धेरै ठुलो मद्दत भएको छ उहाँले सुरुवातमा बाटोमै यो गीत सुनाएको मलाई याद छ जहाँ जाँदै म चितवन जाँदै थिएँ बाटैमा यो गीत सुनाउनु भयो जे होस् आज यो यात्रा यहाँसम्म आइपुगेको छ यहाँ आइपुग्दा मैले केही कुरा भन्नै पर्ने हुन्छ आज नयाँ राजनीतिक दल र नयाँ अनुहारहरू राजनीतिमा आएसँगै श्रृङ्खलाबद्ध रूपमा अब यो नयाँलाई पनि जुदाउन पाइन्छ है क्या हो लडाउन पाइन्छ है क्या हो यो मनपर्छ कि त्यो मनपर्छ भनेर अलिकति केही पुराना मान्छेहरू आत्तिएको छन् यस्तो महसुस गराउन खोजिएको छ यो नयाँ नयाँ पनि झगडा परे नि हुन्थ्यो यिनीहरूको यिनीहरूले नि कुरा काट्दै हुन्थ्यो
Balen le Ravi lagali gardai hunthyo, Ravi le Balen lagali gardai hunthyo, aja Harka lagali gardai hunthyo, ek Harka lagali gardai hunthyo bhanera uchaleko uchalai chan, lagaeko lagai chan. Hernus, hamro ladai betiti biruddhako ho. Ma Rashtriya Swatantra Party ko tarfabata aafno tarfabata yeti bhanna chahanchu, jati pani naya anuharharu rajnitima udayeka chan, tinai anuharharuko udayale nai Nepalma Nepali nagarikharule aba deshma kehi huncha bhanne asha सुरुवात गरेका हुन् यसलाई कसैले लडाउने भेडाउने काम कतैबाट नगरोस् हामी विदेशमा केही गर्नुपर्छ भनेर आएका विभिन्न ठाउँबाट विभिन्न जिम्मेवारी लिएर आएका मानिसहरू हुन् हामी एकअर्कासँग लड्न आएका होइनौ हामी व्यतिथि विरुद्ध सँगै लड्न आएका हुँ आफ्नो ठाउँबाट व्यतिथि विरुद्ध सँगै लड्न आएका हुँ यात्रामा कहाँ को कति जान्छ मलाई थाहा छैन तर आजभोलि मैले असाध्यै धेरै देखिरहेको छु लडाउन भेडाउन खोजे जस्तो असाध्यै त्यो चुगली लगाउने भन्छन् नि त्यस्तो कोशिश गरेको मैले कता कता देखिरहेको छु काही कतै एउटा शब्दबाट केही निकाल्न पो पाइहालिन्छ कि यसो भने भन्न भन्न पो पाइहालिन्छ कि भनेर एकदमै धेरै सल्प लागेको म देखिरहेको छु के भाष्य चाहिँ एउटा बनाउन खोजिएको छ भने यी नयाँ नयाँ पनि आफै भेडे रडे म यति भन्न चाहन्छु न हामी बीच कुनै लडाई छ न कुनै प्रतिस्पर्धा छ हामी आफ्नो ठाउँबाट यो मुलुकलाई योगदान दिनको निमित्त आफ्नो जिम्मेवारी बोकेर आएका हौं एकअर्कालाई सम्मान गर्दै एकअर्कालाई साथ दिदै एकअर्कालाई सहयोग गर्दै र एकअर्काको सहजकर्ता बनेर हामी मिलेर अगाडि बढ्ने रूपमा अगाडि आएका नयाँ राजनीतिक दल र नयाँ राजनीतिक व्यक्तिहरू हुन् क्षेत्र आफ्नो होला तर यो आगमन साच्चै नै नेपालमा परिवर्तनका लागि भएको आगमन हो त्यसकारणले एकअर्का बीच वैमनस्यता त कहिले पनि हुँदैन वैमनस्यता भन्दा पनि मित्रता र एकअर्काको भर्थेक सहारा साथ दिने एउटा पार्टीका रूपमा हामी र नेताका रूपमा सबै साथीहरू बीच हुने कुरा म यहाँलाई स्पष्ट पार्न चाहन्छु र कसैले पनि कुनामा लुकेर त्यस्ता प्रयास केही नगरे पनि हुन्छ र म कहीँ कहीँ देख्छु राजनीतिक दल भित्र आबद्ध भइसकेपछि एउटा राजनीतिक यात्रा सुरु गरिसकेपछि नयाँ राजनीतिक दलका रूपमा अत्यन्त धेरै जिम्मेवारीहरू छन् त्यो जिम्मेवारीहरू वहन गर्ने पर्दा अहिले हाम्रो आवश्यकता भनेको मुलुकभरि राष्ट्रिय स्वतन्त्र पार्टीका साथीहरूलाई जोड्दै जाने सङ्गठनलाई विस्तार गर्दै जाने हो दलका रूपमा यो काम आफैमा एउटा चुनौतीपूर्ण काम हो यति धेरै कोसिसहरू टुटाउने फुटाउने लडाउने भिडाउने कोसिसहरूका बावजुद पनि देशैभरिबाट सङ्गठन निर्माण गर्ने एउटा गहन जिम्मेवारी हाम्रो काँधमा आएको छ र संस्थापक सभापतिको हिसाबले मेरो काँधमा अलिकति बढी जिम्मेवारी छ पार्टीका आन्तरिक कुराहरू पार्टी निर्माणका कामहरू संसदीय दल संसद यी सबै कुराहरू समितिहरू सम्पूर्ण सांसद साथीहरूका क्रियाकलाप गतिविधि उहाँहरूसँग उहाँहरू सबैलाई एकीबद्ध बनाएर संसदमा दरो उपस्थिति नागरिकका मुद्दाहरूमा दरो उपस्थिति यी सबै कुराहरू आफैमा एउटा गहन कामहरू हुन् त्यसैले यो पाँच वर्ष कसले के गर्यो कसले के गरेनको हिसाब किताब हामीले कसैलाई दिनु पर्दैन नेपाली जनतालाई 84 को चुनाव पछाडि हामीले सबै हिसाब ब्याज सहित देखाउँछौँ यो कुरा तपाईँहरूलाई निर्धक्काउनको लागि अनुरोध गर्न चाहन्छु अनि कोही कोही रविले केही पनि गर्दैन बोल्ने मात्र रहेछ भन्नु रहेछन् बिर्सिनु भयो होला उहाँहरूले दुर्गम कालीकोटमा कुन अवस्थाको ठाउँमा हामीले अस्पताल बनायौँ त्यो बिर्सिनु भयो होला बाढी गएका बेलामा 70 को 52 घर मुसहरहरूलाई बनाएर दिएको बिर्सिनु भयो होला जनता कोभिडमा छटपटाइरहेका बेलामा आफ्नो ज्यानको बाजी लगाएर अक्सिजनको जोहो गर्दै सयौँ जनताहरू बचाएको बिर्सिनु भयो होला विदेशमा अलपत्र परेका चेलीबेटीहरूलाई ल्याएको पनि बिर्सिनु होला दाजुभाइ दिदीबहिनीहरू जागिर नपाएर अलपत्र परेका बेलामा विदेशका गल्लीहरूमा लडेर ढलेर बसेका बेलामा उनलाई समन्वय गरेर नेपालमा फुलमालाले स्वागत गरेको पनि बिर्सिनु भयो होला अन्यायमा परेका अप्ठ्यारोमा परेका दुःखमा परेका नागरिकहरूको पक्षमा भएको बिर्सिनु भयो होला महिलाहरूमाथि भएको विभेदका विरुद्ध त्यस्ता विभेदकारीहरूलाई जेल पछाउनेसम्मको रिपोर्टिङ गर्दै क्यामेरा र माइक बोकेको पनि बिर्सिनु भयो होला पहाडका ठाउँ ठाउँ गाउँ गाउँ र मधेसका भित्रभित्री बस्ती बस्तीमा गएर नेपाली नागरिकको दुःख सुनेर त्यो दुःखलाई टेलिभिजनमा देखाएर तिनको दुःखमा मलमपट्टी लगाएको पनि बिर्सिनु भयो होला र भन्दै हुनुहुन्छ कोही कि यो त गफ मात्र गर्छ काम गर्दैन कुरा मात्र गर्छ भन्नुभयो होला बिर्सिनु भयो होला म तपाईँहरूलाई 84 सालमा फेरि सम्झाउन आउनेछु अहिले पार्टी बनाउनु पर्ने काम छ यो पनि बिर्सिनु भयो होला कि आफ्नै नेतृत्वमा 6 महिनाभित्र 21 जना सांसद लिएर सङ्घीय संसदमा गर्जिएको पनि बिर्सिनु भयो होला लडाउन चाहनेहरूले यसरी लडाउन खोजिरहेको मैले यता कता अलिअलि हुँदा चाहिँ म त्यसलाई एकदमै त्यो कुनै चर्चाको विषय मान्दिनँ तर जब संस्थागत रूपमा आज अलिकति भिन्न ढङ्गले सङ्गठित रूपमा नयाँहरूलाई भेडाउने जुन कोसिस भइरहेको छ त्यसले कसलाई फाइदा गर्छ भन्नुहोस् त
कसले फाइदा गर्छ यिनी पुराना दलहरूलाई जसका नेताहरू आज भ्रष्ट भएर जेलमा सडिरहेका छन् कि हामी उनीहरूलाई फाइदा लिनको लागि एकअर्कामा लड्ने भिडाउने काम गरिरहेका हौ म स्पष्ट पार्न चाहन्छु नयाँ राजनीतिक दलका रूपमा आएका र पुरानै राजनीतिक दल भित्र पनि असल कुरा बोलिरहेका साथीहरूसँग न कुनै मतभेद छ न कुनै लडाई छ न कुनै झगडा छ किनकि हाम्रो शत्रु साझा शत्रु हुन् त्यसकारणले म कुनै दल या व्यक्तिलाई खिटेर भन्न चाहन्न नयाँ सोच बोकेर आफ्नो विश्वास रास्ताका साथ आएका पुरानै दलका साथीहरूप्रति पनि मेरो सद्भाव छ हाम्रो पार्टीको सद्भाव छ हामीले यहाँ कसैसँग लड्नु पर्ने छैन किनकि हाम्रो साझा शत्रु भनेको यो देशको भ्रष्टाचार हो हामी त्यसका लागि लडिरहेका छौँ त्यसकारणले खबरदार यस्ता प्रयास नगरिदिनु होला कसैले पनि गलत हेडलाइन लागेर कहीँ एउटा बोलेका कुराहरूमा एउटा शब्द भेट्टाएर त्यही शब्दका भरमा लडाउन खोज्ने जुन प्रयास भइरहेको छ त्यो प्रयासलाई म एकमुष्ट यही जवाब दिन चाहन्छु कि कुनै पनि नयाँ राजनीतिक दल र नयाँ राजनीतिकका रूपमा आएका हामी अनुहारहरू हामी मानिसहरू आफ्ना ठाउँबाट सके जति जोड लगाएर यो व्यथिति विरुद्ध लडिरहेका छौँ एकअर्का विरुद्ध होइन त्यो प्रयास नगर्नु होला म आज साथीहरूलाई यहीँ साक्षी राखेर यही मौकामा यो कुरा भन्न चाहन्छु अब सङ्गठन निर्माणका कुराहरूमा सङ्गठन निर्माणका क्रममा राजनीतिक दलहरूमा जुन अभ्यास भएको छ त्यो अभ्यास राष्ट्रिय स्वतन्त्र पार्टीमा अलिकति हुँदैन अलिकति फरक छ यो पटक हामीले जान्ने मान्छेलाई खोज्ने अभियान सुरु गरेका हौँ जसरी तपाईँले देख्नुभएको छ पछिल्लो समय पार्टीमा आउनुभएका दुईजना साथीहरूबारे कुराकानी गरौँ डाक्टर स्वर्णिम वागले र अस्ति भर्खरै पनि हामीले सङ्गठन विभागका प्रमुख रूपमा हामीले माफ गर्नुहोला यो प्रशिक्षण विभागका प्रमुखका रूपमा अनिल केशरी शाह उहाँहरू जस्ता व्यक्तित्वहरूलाई हामीले समावेश गरायौँ हामी हरेक ठाउँमा यसरी समाजलाई योगदान दिएका क्षमता भएका तर राजनीतिक दलको ढोकामा चाहेर नजाने राजनीतिक दलका नेताको अघि पछि लाग्नको लागि हिँड्ने मान्छे होइन कि राजनीतिक दलले त्यस्ता मान्छेको ढोका ढकढकाउन जानुपर्छ भन्ने सोच भएका त्यस्ता मान्छे धादिङमा छन् भने नछुटुन् कोही पनि नछुटुन् ती मानिसहरू आज सम्भवतः यो हुलमा देखिएका छैनन् होला तर ती मानिसहरू यो देशलाई चाहिन्छन् ती मान्छेहरू धादिङलाई चाहिन्छन् त्यस्ता मान्छेको खोजी गर्नु हुन म यहाँहरूलाई अनुरोध गर्न चाहन्छु विचार सिद्धान्तमा कुराकानी चलिरहँदा हामीले सबभन्दा पहिला जान्ने मानिसहरूलाई आवश्यक मानिसहरूलाई पार्टीमा जोड्न जरुरी छ कसैको ठाउँ हामीले ओगटिदियो भने त्यो ठाउँमा एउटा असल मान्छे आउनबाट वञ्चित हुन्छ त्यस कारणले सङ्गठन बनिरहँदा समितिहरू बनिरहँदा म साथीहरूलाई भेक्का राख्न अनुरोध गर्न चाहन्छु हामी सबै तयार हुनुपर्छ आज हामी भर्खर सुरु गरेका छौँ अलिकति पाइला चाल्दैछौँ सम्भवतः अर्को वर्षसम्म पार्टीप्रतिको आकर्षण र हाम्रो कामले गर्दा हामीले ओहो यस्तो मान्छे पनि आउँछ होला र भन्ने सोचेका मान्छेहरू हामीसँग समावेश हुन चाहनुहुने त्यस्तो अवस्था आउँछ त्यतिखेर हामीले सबै पदहरू उगडेर राखिदियौँ भने हामीसँग एउटा के धारणा हुनुपर्छ भने त्यतिखेर फेरि हामी विस्तारित बैठक गरेर फेरि साथीभाइहरूलाई ल्याउने पनि हामी तयार हुन्छौँ भन्नुपर्छ म पद छोड्न तयार छु भनेर कोही साथीहरूले भन्नुपर्ने हुन्छ अनि मात्र राष्ट्रिय स्वतन्त्र पार्टी देशले खोजेको पार्टी हुन्छ नत्र हामीले ठाउँ ओगटेर बसिदियौँ भने पुराना पार्टीहरू जस्तै हामीले पनि केही मान्छेहरूलाई राखिदिने त्यहाँ भरिहालियो अब नयाँ केही गर्छु भनेका मान्छेहरू नआउने वातावरण बन्न सक्छ घन्टी मात्र एउटा फरक हो बाँकी प्रवृत्ति पात्र उही भयो भने जनताले फरक महसुस गर्न सक्दैन हामीले एउटा घन्टी मात्र फरक पार्न खोजेको होइन कुरा चुनाव चिन्हको मात्र होइन साथीहरू कुरा त्यो इमानको त्यो भिजनको त्यो क्षमताको त्यो दृढताको त्यो राष्ट्र प्रेमको त्यस्ता मान्छेहरूको खोजी हो राष्ट्रिय स्वतन्त्र पार्टी त्यसकारण कम्तीमा पनि 84 मिसन 84सम्ममा हामीले कुनै पनि पद लिएका छौँ भने त्यो पदमा अर्को राम्रो साथी आउँदा अर्को भेला गरेर ती साथीलाई यो पदमा राख्नुपर्छ किनकि मभन्दा ठुलो देश हो देशका लागि आवश्यक पार्टी बलियो बनाउनु पर्ने आवश्यकता भएको हुनाले म कुनै पनि बेला असल मानिसका लागि मैले अहिले लिइरहेको पद र जिम्मेवारी उसलाई दिएर म उसको सहयोगी हुन सक्छु भन्ने कम्तीमा पनि 84 सालसम्म यो हृदय यो सोच तपाईँहरूसँग छ भने यो पार्टीलाई यो मुलुकको एक नम्बरको पार्टी पहिलो पार्टी बन्न कसैले रोक्न सक्दैन तर तपाईँ हामीले असल मान्छेका लागि ठाउँ ओगटेर बसिदियौँ र त्यो निष्ठाका साथ त्यो जाँगरका साथ त्यो इमान्दारिताका साथ काम गरिदिएनौँ भने अन्तमा हामी त चुनावमै जानुपर्ने हुन्छ म त पहिल्यैदेखि घर बसेको हुँ भनेर जनताले पत्याउनेवाला छैन जनता त त्यस्तो मानिस खोजिरहेका छन् जसका काँधमा यो देशको जिम्मेवारी दिन सकियोस् त्यसर्थमा जति पनि साथीहरूले अहिले जिम्मेवारी लिनुभएको छ मेरो विनम्रतापूर्वक अनुरोध छ त्यो जिम्मेवारी आफ्नो व्यक्तिगत चाहनाको लागि
मतलब फलाना पार्टी को यो सदस्य होनी अथवा मेरो त पद यो होनी भनेर एउटा भिजिटिङ कार्ड मा गजब डेजिग्नेशन लेख्ने लोमा पार्टी को पद ओगट्ने हैन कि साच्चै नै त्यो पद को गरिमा बढाउनको निमित्त मुलुकमा परिवर्तनको निमित्त यो अभियान सुरु भएको छ म त्यो अभियानको एउटा सिपाही हुँ म सिपाही भएर काम गर्न सक्छु पद मेरो लागि ठूलो कुरा होइन पदमा त्यही आउँछ जो जान्दछ जान्नेलाई छान्ने भन्नु भयो भने बस पुगिहाल्छ मैले बारम्बार भन्ने गरेको छु साथीहरुलाई लेखेर पनि राख्नु है पार्टीमा ठूलो अक्षरमा बिर्सेला भनेर हिजो अस्ति पनि भनेको थियो कि हामी लड्यौ भने आफ्नै गोडामा अल्झिएर मात्र लड्छौ न त अरूले हामीलाई लडाउने ताकतै राख्दैन म यति भन्न चाहन्छु प्रयास हुन्छ नि प्रयास त भइरहेका छन् नि अहिले देख्नु भएको छैन संगठित रूपमा यो राम्रो कि त्यो राम्रो भनेर नयाँ नयाँ नेताहरुको फोटो राख्दै छान्ने बनाइएको छ नि यी सबै प्रयासहरु हुन् एकअर्का बीच अनि त अनि अब तपाईहरु त घण्टी बाहक हुनुहुन्छ अनि तपाईहरुलाई इरिटेट गरेपछि तपाईले गाली गर्न थाल्नुहुन्छ उले नि गाली गर्छ अनि नयाँ नयाँ बीच द्वन्द्व सृजना गरेपछि देख्यौ त भनेर त्यहाँबाट पुत निस्क्यौला भनेर